आजको यो भिडियोमा हामी क्याल्कुलेटरको इक्वेसन मोडको डिस्क्राइब गर्न गइरहेको छौं र इक्वेसन मोडमा चाहिँ हामीले डिफरेन्ट इक्वेसनलाई कसरी सल्भ गर्छौं विथ द हेल्प अफ क्याल्कुलेटर, साइन्टिफिक क्याल्कुलेटर भन्ने कुरा चाहिँ हामी यो भिडियोमा देखाउँछौं। अब यसको लागि हेर्नुस् है त, सुरुमा यो नर्मल मोड भयो। हामीलाई इक्वेसन मोडमा जानको लागि पहिला मोड प्रेस गर्नुस्। मोड यहाँ छ, मोड प्रेस गर्नुस्। अब मोडसँग हेर्नुस् त, इक्वेसन भनेको इक्युएन लेखेको छ, मिन्स 5 प्रेस गर्नुस्, मोड थिच्नुस् अनि 5 थिच्नुस्। अब इक्वेसनमा जानुभयो। यहाँ हेर्नुस् है त, यहाँ डिफरेन्ट टाइपको इक्वेसन देखिन्छ। फर्स्ट र सेकेन्डमा हेर्नुस् त, यो लिनियर इक्वेसन छ जसको डिग्री चाहिँ 1 भयो है। यहाँ एक्स वाई मात्रै छ भने चाहिँ यसको डिग्री चाहिँ 1 छ। थर्डमा हेर्नुस् त, यसको डिग्री 2 छ भनेको यो क्वाड्रेटिक इक्वेसन भयो। फोर्थमा हेर्नुस् त, क्युबिक इक्वेसन छ। त्यसपछि डाउन प्रेस गर्नुस्। डाउनमा केही छैन भने चाहिँ हामीले क्याल्कुलेटरको हेल्पले यो टाइपको इक्वेसन मात्रै सल्भ गर्न सक्छौं भन्ने कुरा बुझौं है त। त्यसो भए अब लिनियर इक्वेसन सल्भ गर्नको लागि, जस्तो लिनियर इक्वेसन भनेको कस्तो त भन्दा, जस्तो डिग्री चाहिँ के हुनु पर्यो त, सेम हुनु पर्यो। यहाँ अहिले भेरिएबल कतिवटा छ हेर्नुस् त, भेरिएबल चाहिँ हाम्रो दुईटा छ। एउटा एक्स भेरिएबल भयो, अर्को चाहिँ वाई भेरिएबल भयो। अब यदि भेरिएबल मिन्स हामीलाई यसलाई सल्भ गर्नुको मिनिङ चाहिँ एक्स र वाई को भ्यालु कति हुन्छ भनेको है। एक्स र वाई को भ्यालु कति हुन्छ। अब यहाँ नम्बर अफ अननोन कतिवटा छ, दुईटा छ। नम्बर अफ अननोन एक्स र वाई दुईटा छ। जतिवटा नम्बर अफ अननोन त्यतिवटा इक्वेसन चाहिन्छ, तब मात्रै सल्भ हुन्छ है त। अनि दुईटा नम्बर अफ अननोन दुईटा इक्वेसन, त्यसो हो भने सल्भ भयो। सल्भ मिनिङ एक्स र वाई को भ्यालु झिक्ने। त्यसो हो भने अब क्याल्कुलेटरमा कसरी गर्ने भन्ने कुरा हेर्नुस् है त। अब मोडमा जानुस्, त्यसपछि 5 थिच्नुस् इक्वेसनमा। अब यहाँ हेर्नुस् है त, 1 मा इक्वेसन कस्तो रहेछ, एएनएक्स प्लस बीएनवाई इक्वल्स टु सीएन भनेको हेर्नुस् त, यहाँ एक्स र वाई सँगको भ्यालु चाहिँ अगाडि लेख्ने र इक्वल्स टु सी अथवा सीएन भनेको चाहिँ के हो त, बराबरी भन्दा पारीको भ्यालुलाई रहेछ भन्ने कुरा सुरुमा बुझ्नुस्। 1 प्रेस गर्नुस्। अब हेर्नुस् है त, एबीसी कति भन्छ, इट मिन्स ए भनेको एक्स को कोफिसिएन्ट लेख्नुस्, कति छ, 4 छ। त्यसै गरी अब बी भनेको वाई को कोफिसिएन्ट लेख्नुस्। वाई को कोफिसिएन्ट कति छ, यहाँ 3 भन्न पाइएन, -3 छ, -3। र हेर्नुस् त, सी भनेको कति छ त, 6 छ है, 6 छ। अब यहाँ कहिलेकाहीँ यो -6 इक्वल्स टु 0 छ भने पनि हामीले यसलाई बराबरी भन्दा पछाडि लाने र 6 नै राखिदिनुस् है त। अब अर्को हेर्नुस् त, एक्स को कोफिसिएन्ट कति छ, -1 छ, -1। वाई को कोफिसिएन्ट हेर्नुस् -9 छ र जेड को कोफिसिएन्ट कति छ त, 5 छ। यति गर्नुस् है। भ्यालु हाल्नको लागि जस्तो यहाँ तपाईले चाहिँ सपोज -9 राख्नु भयो भने अब अर्कोमा जानको लागि के गर्ने, -9 राखेर चाहिँ इक्वल्स टु थिच्ने, त्यसपछि अर्कोमा अटोमेटिक जान्छ। यहाँ 5 राख्नुस्। सबै भ्यालु इन्टर गरिसकेपछि इक्वल्स टु थिच्नुस्। यहाँबाट हेर्नुस् त, एक्स को भ्यालु 1 आएछ, वाई को भ्यालु कति, -2/3, मिन्स एक्स को भ्यालु 1 र वाई को भ्यालु चाहिँ -2/3 आए। यस्तो हुन्छ। अब अर्को एउटा इक्वेसन पनि हेर्नुस्। मैले यसलाई अलिकति चेन्ज गरिदिएँ। यसलाई थोरै चेन्ज गर्ने हुने, सपोज बीचमा यहाँ प्लस राखिदिएँ है त, मैले माइनस राखेँ। यो माइनस इक्वल्स टु 0 छ। अब यहाँ हेर्नुस् है त, यस्तो खालको फर्ममा इक्वेसन आयो भने है, अझै यसलाई पनि चेन्ज गर्नुस् ल। यसलाई चाहिँ पी र क्यू नै बनाइदिन्छ है। यहाँ पी छ, यहाँ क्यू छ, यो फेरि पी छ, क्यू छ। हाम्रो जब के हो, पी र क्यू को भ्यालु निकाल्ने। त्यसो भने फर्स्ट काम के गर्नुस्, यसलाई चाहिँ मिलाएर लेख्नुस्। इट मिन्स यो कन्स्टेन्ट टर्मलाई चाहिँ इक्वल्स टु भन्दा पारी लानुस्, बराबरी भन्दा उता लाँदा यो माइनसलाई प्लस भयो। अर्को चाहिँ 5p प्लस 9q इक्वल्स टु 20 भयो। हाम्रो जब के हो, पी र क्यू को भ्यालु खोज्ने हो। अब हेर्नुस्, यसको लागि क्याल्कुलेटरमा जानुस्। क्याल्कुलेटरमा जाँदा अब फेरि मोडमा जानुस्, त्यसपछि 5 इक्वेसनमा जानुस्। हेर्नुस् त, इक्वेसन के हो, एक्स र वाई अननोन छ, दुईटा अननोन छ भनेको पी र क्यू अननोन छ। पी र क्यू अननोन छ, यो भनेको चाहिँ हाम्रो 1 भयो है। अब भ्यालु राख्दै जानुस् है। यो क्यू छ है, यहाँ मैले पी भएछ, अहिले म करेक्ट गरिदिन्छु। अब यहाँ हेर्नुस् त, भ्यालु राख्दै जानुस्। ए भ्यालु भनेको छ, अब ए को ठाउँमा के गर्नुस्, पी को कोफिसिएन्ट राख्नुस्। यसलाई मैले पहिला चेन्ज गरिदिएँ। यो भनेको हाम्रो क्यू भयो। हेर्नुस् त, पी को कोफिसिएन्ट राख्नुस् 22, त्यसपछि 13 राख्नुस् क्यू को कोफिसिएन्ट, इक्वल्स टु थिच्नुस्। अब हेर्नुस् त, बराबरी भन्दा पारी 50 छ, यो कुरा राख्नुस्। फेरि तल जानुस्, पी को भ्यालु राख्नुस्, क्यू को भ्यालु पनि राख्नुस् 9, त्यसै गरी 20 लेख्नुस्, कन्स्टेन्ट टर्म यति भयो। अब इक्वल्स टु प्रेस गर्दा हेर्नुस् है,
x को भ्यालु कति आयो 10/7 x भनेको के हो p को भ्यालु है p को भ्यालु 10/7 र q पनि 10/7 आयो भनेपछि p को भ्यालु पनि 10/7 q को भ्यालु पनि कति त 10/7 है त 10/7 यसरी हुन्छ भनेपछि के बुझ्नुस् भन्दा दुईटा इक्वेसन छ नम्बर अफ अननोन चाहिँ दुईटा छ भने हामीले सल्भ गर्न सक्यौं आइदर xy को फर्ममा होस् अथवा चाहिँ pq को फर्ममा होस् जेसुकै हुँदा पनि हामीले गर्न सकिदो रहेछ त्यसो भए अब अर्को जानुस् यसरी x y z तीनटा अननोन आयो र तीनटा इक्वेसन गिवन दियो भने हामी कसरी सल्भ गर्छौं भन्ने कुरा हेरौं है त यसको लागि मोड प्रेस गर्नुस् 5 मा जानुस् अब हेर्नुस् त 1 को काम सकियो 2 मा हेर्नुस् x y z तीनटा अननोन छ त्यसो भने 2 प्रेस गर्नुस् अब अघिकै जसरी सिमिलरली भ्यालु राख्नुस् x को कोएफिसिएन्ट 3 त्यसपछि y को 2 अनि z को 5 भयो बराबरी अब यो d भनेको जहिले इक्वल्स टु भन्दा पछाडीको कुरा है त यो छैन भने पनि बनाउने अघि भनेको छु यो भ्यालु राख्नुस् 1800 यो 4 छ 4 राख्नुस् 4 भनेको x को कोएफिसिएन्ट 4 भयो y को कोएफिसिएन्ट केही छैन भने 1 z को कोएफिसिएन्ट 3 भ्यालु 1450 अब हेर्नुस् त फेरि x को कोएफिसिएन्ट 2 y को 4 z को 1 मैले जसरी राखेको छु त्यसै गरी राख्नुस् 1900 यति राखिसकेपछि अब इन्टर थिच्नुस् इक्वल्स टु थिच्नुस् है इक्वल्स टु थिच्दा x को भ्यालु कति आयो 200 आयो y कति आउँछ 350 आउँछ र z कति आयो 100 आयो भनेपछि हेर्नुस् त x को भ्यालु 200 y 350 र z भनेको कति आएको छ x 200 y 350 र z भनेको 100 रहेछ है 100 रहेछ अब यो x y z को भ्यालु लगेर कुनै इक्वेसनमा राख्नु हो भने यो दुईटा इक्वल आउँछ है बराबरी आउँछ सेटिस्फाई हुन्छ भनेपछि 3 भेरिएबल गिवन दियो भने हामीले के गर्ने त 2 कै जसरी सेम कुरा क्याल्कुलेटरमा राखदिने र चाहिँ हामीले लास्टमा इक्वल्स टु प्रेस गरेपछि यसरी भ्यालु दिन्छ व्हिच इज x y z को भ्यालु अब यहाँ p q r x y z लाई चाहिँ p q r ले रिप्लेस गर्ने भने p q r को भ्यालु दिन्छ त्यसमा कन्फ्युज नहुनुहोस् है त अब अर्को हेरौं अब यो सेकेन्ड वाला हेर्नुस् त अब यहाँ x y z हो तीनटा इक्वेसन त दियो तर यसमा के छैन x छैन यसमा के छैन y छैन यसमा के छैन z छैन त्यसो भए यसलाई अलिकति लेख्नुस् है त यसलाई थोरै रिराइट गर्नुस् रिराइटिङ दिस इक्वेसन x छैन भने 0 मल्टिप्लाई x 0 ले मल्टिप्लाई गरौँ भने त कति हुन्छ त त्यो 0 नै हुन्छ 0 जोड्नु नजोड्नु एउटै भयो त्यही भएर चाहिँ 0 मल्टिप्लाई x प्लस y लेख्नुस् 2 मल्टिप्लाई y प्लस z लेख्नुस् 1 मल्टिप्लाई z इक्वल्स टु 2 सेकेन्डमा पनि पहिला x लेख्नुस् 1 मल्टिप्लाई x प्लस y छैन 0 मल्टिप्लाई y प्लस z मात्रै छ 1 मल्टिप्लाई z इक्वल्स टु 1 अब यहाँ हेर्नुस् त x छ -5 मल्टिप्लाई x प्लस 9 मल्टिप्लाई y प्लस z छैन 0 मल्टिप्लाई z यसको भ्यालु चाहिँ 3 भयो पहिला यति काम गर्नुस् अब यो सबै कुरा क्याल्कुलेटरमा राख्नुस् मोड थिच्नुस् 5 थिच्नुस् त्यसपछि 2 मा जानुस् भ्यालु राख्नुस् फर्स्टमा x को कोएफिसिएन्ट 0 y को 2 z को 1 कन्स्टेन्ट टर्म 2 1 0 1 फेरि यो 1 नै रहेछ -5 9 छ y को कोएफिसिएन्ट z को 0 त्यसपछि यो 3 रहेछ ल यो सबै कुरा राखेर इक्वल्स टु प्रेस गर्नुभयो भने x को भ्यालु 3 आउँदो रहेछ y को भ्यालु 2 र z को भ्यालु -2 हेर्नुस् त x को भ्यालु 3 y को भ्यालु 2 र z को भ्यालु चाहिँ -2 आयो है -2 आयो अब कहिलेकाहीँ हामीलाई चाहिँ यसरी इक्वेसन सल्भ गर्नु पर्यो भने चाहिँ हामी के गर्दो रहेछौं त विथ द हेल्प अफ क्याल्कुलेटर चाहिँ यसरी गर्छौं है यो कुरा बुझ्दै हुनुहुन्छ भनेपछि दुईटा र तीनटा भनेको दुईटा भेरिएबल र दुईटा अननोन अथवा एक्स वाई र एक्स वाई जेड मा प्रोसेस सेम छ है दुईटा र तीनटा अब जानुस् क्वाड्रेटिक इक्वेसन सल्भ गर्न यसको मतलब हेर्नुस् है त 5 मा जानुस् 1 र 2 को काम सकियो 3 मा ax² + bx + c = 0 यो फर्म छ यो भनेको चाहिँ हाम्रो क्वाड्रेटिक इक्वेसनको जेनरल इक्वेसन भयो है भनेपछि यसको x को सबैभन्दा ठूलो पावर 2 छ मिन्स यसको डिग्री 2 हुन्छ यसबाट x को भ्यालु चाहिँ दुईटा आउँछ है त क्वाड्रेटिक इक्वेसनबाट भ्यालु हामीले दुईटा निकाल्छौं x को त्यसो भने यो सर कसरी सल्भ गर्ने भन्ने लाग्छ भने हेर्नुस् है त यो इक्वेसनलाई हामी टाइप गरौँ पहिला फर्म हेर्नुस् त ax² + bx + c = 0 छ भनेपछि यहाँ पनि त्यस्तै समथिङ x² + समथिङ x + c = 0 यही फर्ममा छ त्यसो भने 3 प्रेस गर्नुस् अब हेर्नुस् त a भनेको x² को कोएफिसिएन्ट लेख्नुस् यहाँ कति छ 4 छ त्यसैगरी b भनेको x को कोएफिसिएन्ट लेख्नुस् 8 छ
र सी भनेको हेर्नुस् त कन्स्टेन्ट टर्म भयो, यो चाहिँ -5 छ। इक्वल्स टु प्रेस गर्ने बित्तिकै x को भ्यालु एउटा 1/2 आयो, अर्को कति आउँछ त -5/2 है त। भनेपछि x को भ्यालु दुईटा आउँछ, एउटा 1/2 अर्को भनेको चाहिँ -5/2 भनेको क्वाड्रेटिक इक्वेसनको दुईटा रुट आउँछ, मिन्स दुईटा भ्यालु आउँछ है। यसरी भयो। अर्को एउटा क्वेसन हेरौँ। अर्को यो रहेछ। अब यो टाइप गर्न पनि सेम मोडमा जानुस् अनि 5 मा जानुस्, इक्वेसनमा 3 प्रेस गर्नुस्। अब हेर्नुस् है, x स्क्वायरको कोएफिसिएन्ट 1 छ, 1 प्रेस गरिदिनुस्, -6 इन्टर गर्नुस्, x को कोएफिसिएन्ट -6 छ र हेर्नुस् त अर्को कन्स्टेन्ट टर्म 9 छ, बराबरी थिच्नुस्। अब यो बराबरी थिच्दा x को भ्यालु कति आयो 3 आयो है। x को भ्यालु 3 आयो भने x को भ्यालु के आयो एउटा मात्रै आयो। एउटा मात्रै आयो भने x को भ्यालु 3 आयो भने चाहिँ तपाईले बुझ्नु पर्यो यहाँ के हो, क्वाड्रेटिक इक्वेसनको दुईटा भ्यालु हुन्छ, एउटा 3 हो है, अर्को दिएन भने यो के हो त 3 नै हो है। भनेको रिपिट भएर चाहिँ यसको के हुन्छ त दुईटा भ्यालु आउँछ, जो चाहिँ क्याल्कुलेटरले सो गर्दैन। यसलाई सल्भ गर्नुभयो भने x को भ्यालु चाहिँ दुईटा निकाल्नुहुन्छ, फ्याक्टराइज गर्नुस्, जो चाहिँ 3,3 आउँछ। भनेपछि क्वाड्रेटिक इक्वेसनलाई पनि हामी यसरी सल्भ गर्छौं। देन हाम्रो लास्टमा क्युबिक इक्वेसन छ। क्युबिकमा हेरौँ। क्युबिक भनेको चाहिँ जसको डिग्री चाहिँ 3 हुन्छ, मिन्स x को हाईएस्ट पावर चाहिँ 3 हुन्छ। मोडमा जानुस्, त्यसपछि 5 मा जानुस्। हेर्नुस् त 4 नम्बरमा ax³ + bx² + cx + d बराबरी 0 यस्तो खालको चाहिँ एउटा इक्वेसन दिएको छ। भनेपछि हाम्रो यो 4 नम्बरको इक्वेसन र यो इक्वेसन मिल्दछ, त्यसपछि 4 प्रेस गर्नुस्। a भनेको x³ को कोएफिसिएन्ट लेख्नुस् 2। त्यसैगरी x² को कोएफिसिएन्टलाई हामी b भन्छौं, जो 1 छ। x को कोएफिसिएन्टलाई हामी c भन्छौं, जो -13 छ र d भनेको हेर्नुस् त कन्स्टेन्ट टर्म भनेको 6 छ। यो इक्वल्स टु प्रेस गर्दा x1 को भ्यालु -3 आउँदो रहेछ, x2 भनेको 2 आउँछ र x3 भनेको 0.5। भनेपछि यहाँ हेर्नुस् है त के आएको छ, मैले हेरेँ x1 -3 x2 2, यो कुरा नोट गर्दिए मैले। x1 -3 x2 2 र x3 कति छ 0.5 को मिनिङ चाहिँ के भयो त 1/2। भनेपछि क्युबिक इक्वेसन छ भने यसको रुट कतिवटा 3 वटा, 3टा रुट्स भनेको 3टा चाहिँ भ्यालु भयो है। ल यसरी चाहिँ हामी इक्वेसन मोड चाहिँ हामी यसरी क्याल्कुलेटरमा युज गर्न सक्छौं। यसको हेल्पले चाहिँ लिनियर इक्वेसन, त्यसपछि क्वाड्रेटिक इक्वेसन र क्युबिक इक्वेसन चाहिँ हामी सजिलै सल्भ गर्न सक्छौं। थ्यांक यू फर वाचिङ। थ्यांक यू।